गाइस हामीहरू चाहिँ घुम्न जान लागेको चटपटी खान जान लागेको हुनुहुन्छ होला मेरो मोबाइलको बेइज्जत नगर्नु न अनि हाम्रो दाइ हुनुहुन्छ उहाँ चाहिँ उता चाहिँ हाम्रो भेना हुनुहुन्छ अनि सबै सपोर्ट र माया गरिदिनु होला भन्ने मेरो पूर्ण आशा छ हजुरहरूलाई धेरै धेरै मिठो माया र सम्झना छ मेरो तर्फबाट हजुरहरूको तर्फबाट नि मलाई दिनु होला भन्ने चाहन्छु हामी चाहिँ अहिले किर्तिपुरको डाँडामा छौँ र के अरे अनि हाम्रो चाहिँ टुर आइहाल्नुपर्छ र आशा लाग्यो उहाँहरूले सब्सक्राइब गरिदिनुहुन्छ यहाँ चाहिँ सिमसिम पानी पनि परिरहेको छ अनि हामीहरू चाहिँ भिज्न लागेछौँ अनि छाता पनि ल्याएको छैनौँ हाम्रो दाइले छाता ल्याउनु भएको छैन खुब राम्रो बन्नु भएको अनि केटीहरूले हेर्छ कि खुब मस्केको माइको इन्टरभ्यू पनि छ उहाँको 25 गते 25 नै 24 गते 25 गते भन्छ हौ अनि हाम्रो चाहिँ मङ्गल स्कुल भन्ने छ यहाँ किर्तिपुरमा राम्रो छ स्कुल होइन कलेज हो एकदम बिर्सेछु मैले त हजुरहरूलाई ल भन्नुहोस् हाम्रो ब्रदर हजुरहरूले मेरा दर्शकहरू मेरा सब्सक्राइबरहरू फ्रेन्डहरूलाई के भन्न चाहनुहुन्छ अब जानकाको अब फ्रेन्डहरू हुन्छ नियमित रूपमा चाहिँ उहाँलाई त्यो हेरिराख्नु भएको छ होइन उहाँलाई सधैँ हेरेर के कस्तो छ उहाँको अपडेटहरू के छ सबै हेरी मनोरञ्जन दिनु होला होइन हजुर अब त्यस्तै हो बाँकी कुरा अब यही भला गरौँ मार्फत हामी कन्टिन्यू गरिरहेको छौँ आजलाई होइन कि अहिले कन्टिन्यू हुँदैछ नि त त्यसरी हामी पुगेकै छैनौँ कस्तो अगाडि बढिरहेको ल ठिक छ हामीहरू चाहिँ प्रिन्ट गर्ने ठाउँमा पुग्न लागिसकेछौँ र हजुरहरूलाई देखाउनेछु म हामीहरू चाहिँ प्रिन्ट गर्ने ठाउँमा पुगिसकेका छौँ देख्न सक्नुहुन्छ हजुरले अनि हामीहरू चाहिँ दाइको लागि जुत्ता लिन चाहिँ जुत्ता पसलमा पनि आइसकेका छौँ हामीहरू चाहिँ चटपटे पसलमा आइपुगेका छौँ चटपटे हेर्न सक्नुहुनेछ हामी भेडाले चाहिँ चटपटे खाइरहनु दाइले पनि खाइरहेको छ हामीहरू चाहिँ चटपटे खान गइरहेका छौँ स्पोन्सर गरे आजको एकदम मिठो के पो खान पाइन्छ सबैजना आएर खाइदिनु होला मोमोको पनि आश छ अब दाइ खानुहुन्छ मजा खानु मान्छ दाइ चाहिँ खाइहाल्नु ल बाई